ल जसको लागि पार्सल जेनियाको लागि जेनियाको लागि गिफ्ट फ्रम पार्सल आएको छ कसले हो थाहा छ अब भनिसकेपछि उसले भर्खरै अचम्म लागिरहेको होला के हो के भन्ने गौरव दाइलाई के भन्ने दुईटा हैन एउटा मात्र यहाँ फेरि दुईटा तल मात्रै छैन नि फेरि तल मात्रै छैन गरिमालाई र तलै छ किन फोन हालेको नि ल हजुर थ्याङ्क यू सो मच गौरव दाइ के भन्नु त ल ओइ खुसी भयो यो चाहिँ कसलाई गरिमा टोपी खोला त कताले भएको ए यहीँ यता बोलाउ जा त यता बाहिर बोलायो कि ए ल गरिमा खै गरी कस्तो अँधेरो आँखा भयो नानी यतै बोलाइन भनेको ओ यहाँ उस ल दाइको तर्फबाट भाइ टिका गिफ्ट है ल ए हो के ल छिटो ल भाइ टिका गिफ्ट फ्रम गौरव दाइ के भन्ने हो गौरव दाइलाई साँच्ची हो ल के भन्ने ल के हो अलि यता आउनु त लाइटमा आउनु त यहाँ ल यहाँ छोराले छोरीको लागि भाइटिका गिफ्ट पठाइदिएछ त्यसको लागि के भन्न चाहनुहुन्छ माया नि त नि के अरे जेनियालाई र गरिमालाई आछ भाइटिका गिफ्ट दुईजनालाई सरप्राइज शुभलाई मात्रै थाहा थियो आज सब ल जेनिया पनि उता जा ल अरे कसो अँध्यारो भयो अलि यतातिर लाइटतिर फर्किने हो कि ल अँध्यारो भयो नि त ल भन्नु दुईटा बहिनीहरुको एकदम आशीर्वाद लाओस् राम्रो होस् जता पनि तेरो बाटो खुलोस् त्यही हो गरिमालाई जेनियालाई जेनिया के भन्ने गरौँ दाइलाई सुबुलाई त थाहा थियो मलाई नि हल्का हल्का त थाहा थियो Hello and namaste everyone, welcome back to my channel. It's me Zenia Giri from Pokhara. If you are new to my channel, don't forget to like, share and subscribe my video. So हजुरहरुले चाहिँ यो भन्दा अगाडिको क्लिप पनि हेरिसक्नु भयो होला जहाँ चाहिँ मैले मेरो पार्सल रिसिभ गरेको थिएँ अनि आई वाज सो एक्साइटेड हजुरहरुले मेरो रियाक्सन हेर्न सक्नुहुन्छ अनि त्यो पार्सल चाहिँ हामीले गौरव दाइले पठाइदिनु भएको थियो मलाई र गरिमालाई भाइटिकाको बाद अनि म चाहिँ यस्तो सरप्राइज भन्थेँ कि मलाई केही आइडियै थिएन हैन अनि यो पार्सल रिसिभ गरेपछि बल्ल मलाई भनेको सुबुले थाहा रहेछ यो यसको बारेमा चाहिँ तर हाम्रो चाहिँ भन्दै भनेको थिएन है सुबुले यस्तो कुरा लुकाउने मान्छे त हैन तर यो कुरा चाहिँ कसरी लुकाए म चाहिँ सरप्राइज हैन अनि मैले चाहिँ गरिमाको गिफ्ट चाहिँ दिइसकेँ अनि मैले चाहिँ मेरो भाग आज बल्ल अनबक्सिङ गर्नेवाला छु So I'm very excited. Let's unbox together. So here is my gift, guys. And love is eternal. Thank you so much, Gaurav Dai. अब म unbox गर्ने वाला छु हेरौँ के रहेछ के पठाउनु भएको रहेछ तपाईले हैन कस्तो खोल्दा नि माया लाग्यो मलाई त कहाँबाट खुल्नु कसरी खुल्नु टेपे टालेको रहेछ अलि माया ओए कस्तो राम्रो यो भित्रको यो के ओहो के हो मलाई के खजना मिले साथीहरु कति राम्रो वाउ
थ्याङ्क यू सो मच गौरव दाई अब फेरि खोज्छ अनि के हुन्छ अनि ह्याप्पी भाइटिका कस्तो राम्रो भाइ थ्याङ्क यू वाउ सो यहाँ के हो यो चाहिँ यो त के हो मलाई पनि थाहा छैन खोल्दै Wait, or here I am. Oh, guys, wow! Thank you so much, Gaurabai. Thank you so much. Ani chura. Wow. यो चाहिँ हल्का पर्पल पर्पल टाइप कलरको छ हेर्न सक्नुहुन्छ वाउ जस्ट वाउ के गाइस अनि यहाँनिर चकलेट छ यो छ एउटा अनि डेरी मिल्क रहेछ छ एउटा डेरी मिल्क ल अब चाहिँ यहाँ के रहेछ हेर्नुपर्छ गाइस ओ वाउ Oh wow! Wow, okay. Guys, this is कस्तो राम्रो wow. यो ठुलो त हुन्छ तर मलाई एकदम मन पर्यो साथीहरु. गौरव दाइ, थ्याङ्क यू सो मच. कलर पनि यस्तो राम्रो. वाउ. अन्त यहाँ चाहिँ यो चाहिँ सर रहेछ यहाँ. Thank you so much. अब यो चाहिँ सुरुवात हेर्न सक्नुहुन्छ यसको हेर्नु यहाँ बोर्डर पनि कस्तो राम्रो के वाह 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 मलाई त वाउ भन्न बाहेक केही पनि आएन कस्तो कि अलिकति साइनी साइनी कलरको कि कस्तो राम्रो यस्तो खालको मेरो कुर्ताहरू चाहिँ छँदै थिएन गर्दाले पठाइदिनु भयो हामीले भाइ टिकाको भएको के उज्यालो देखाउने टाइपको पनि के हो See you. Thank you. Thank you so much, Gardai. Suran try गरौँ है कस्तो हुन्छ मलाई छिटो दिनु होला. Wait. Kस्तो राम्रो हल्के साइन. यो कलरसँग म्याच हुन्छ. यिनी हल्का पर्पल यिनी पर्पल खान्छ. Wait, निस्किँदै. यो चाहिँ एउटा हातको लागि है ठिकै हुँदो रहेछ अन्त ग्यासमा सबै ट्राई गर्छु नि त्यहाँ वाउ छन गर्ने है I'm sorry for them now. लाल दुपट्टा फर्सीको गट्टा झिङ्गिनाको मुन्टा रे आलुको सब्जी अब त्यही हो मलाई एकदम मन पर्यो वाउ अर्को हातमा पनि ट्राई गरौँ न है दुईटा हातमा ट्राई गरौँ यताकोमा त मैले हाल्नै सक्दिनँ कि राम्रोसँग यसको त्यो गिटरहरू चाहिँ हल्का हल्का झर्दो रहेछ त्यही हो यस्तो राम्रो रहेछ नि गाइस सो त्यही हो मलाई चाहिँ यहाँ भएको सबै गिफ्टहरू मलाई एकदमै मन पर्यो होइन अनि यो कुर्ताको कलर के हजुरको यो कुर्ताको कलर सिलेक्सन चाहिँ मलाई एकदम मन पर्यो अनि चुरा चाहिँ मेरो हातमा ट्याक्कै फिट भएको के गाइजहरू हेर्न सक्नुहुन्छ होइन सो यहाँको गिफ्टहरू मलाई एकदम मन पर्यो थ्याङ्क यू सो मच गौरव दाइ है मलाई अनि साँच्चै के गाइजहरू यो चाहिँ इयर कफ होला होइन तर मलाई कसरी लगाउने केही आइडिया छैन
अब कतैबाट हेरेर म्यानेज गरेर लगाउँला होइन सो आफ्नै दाइ नभए नि मलाई चाहिँ आफ्नै बहिनी जसरी माया गरेर होइन सम्झी माया गरेर चाहिँ मलाई गिफ्ट पठाइदिनु भयो भाइ टिकाको गिफ्ट पठाइदिनु भयो थ्याङ्क यू सो मच गौरव दाइ होइन मलाई त यस्तो एक्सप्रेस त गर्न आउँदैन तर मलाई चाहिँ अहिले इमोसनल मेन त झन् सरप्राइज फिल भइरहेको थियो होइन अब यसरी पठाइदिनुहुन्छ भनेर त मलाई केही आइडियै थिएन है हामी सधैँ बोलिरहेको तर केही आइडिया नभएको कि यस्तो पठाइदिनु होला भनेर चाहिँ मलाई केही आइडिया भएको थिएन त्यही भएर मलाई एकदमै सरप्राइज फिल भयो इमोसनल फिल भयो अनि साथसाथै एकदमै ह्याप्पी फिल भयो कि गाइजहरू सो या अब मलाई त अब के एक्सप्रेसै गर्न आउँदैन होइन खास एक्सप्रेस गर्न आउँदैन तर मैले जति भन्न सकेँ मैले चाहिँ अहिले त्यति भनिरहेको छु मलाई आएको गिफ्ट चाहिँ सबै मन पऱ्यो गिफ्ट भन्दा नि माया ठुलो हुन्छ जस्तो लाग्छ उपार होइन माया चाहिँ ठुलो हुन्छ जस्तो लाग्छ सो गाइजहरू यति नै हो अब के भनेर सो त्यही हो गौरव दाइ अहिले हामीसँग यहाँ त हुनुहुन्न अरूको देशमा हुनुहुन्छ होइन तर टाइम मिलाएर चाहिँ फोन गरिराख्नुहुन्छ होइन अनि फोनमा हामी एकदम रमाइलो नि गर्छौँ होइन अनि कहिलेकाहीँ मोटिभेट गर्नु धेरै कुरामा मलाई मोटिभेट गर्नुभएको छ सपोर्ट गर्नुभएको छ माया गर्नुभएको छ होइन सो यो कुराले चाहिँ मलाई एकदमै खुसी लाग्छ सधैँ अब यसरी माया गर्दै राख्नु मोटिभेट गरिराख्नु सपोर्ट गरिराख्नु होइन मलाई त अब योभन्दा बेसी मलाई धेरै कुरा छैन भन्न तर अहिले यो टाइममा चाहिँ मैले एक्सप्रेस गर्न आएको छैन सकिरहेको छैन सो त्यही हो म चाहिँ लास्टमा पनि फेरि थ्याङ्क यू भन्न चाहन्छु गौरव दाइलाई म एकदम खुसी छु यो गिफ्ट पाएर त्यही माथि झन् भाइ टिकाको गिफ्ट है म चाहिँ एकदम खुसी लागेको छ हजुर यहाँ नभए पनि हजुरको यो के भन्छ कस्तो भन्न आएर नि मलाई यो घाँटीसम्म आयो मुखसम्म आएर के गाई चाहिँ त्यही नि बुझ्नु अलिक मिलाएर बुझ्नु यहाँ नभए पनि हजुरको माया चाहिँ मसँग सधैँ हुन्छ होइन सो यति भन्दै म आजको यो भ्लग यही एन्ड गर्न चाहन्छु गाइजहरू डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई भिडियो बाई